हेलो गाइस, फेरि पनि मेरो च्यानलमा तपाईँहरूलाई स्वागत छ है। अनि अस्ति चाहिँ मैले सर्ट भिडियो मात्रै हालेको थिएँ है, कन्टेन्टै अब नपाएर है। अन्त आज चाहिँ मैले बुद्ध पूर्णिमाको ब्लग हाल्दैछु है, सबैजनालाई ह्याप्पी बुद्ध पूर्णिमा। तपाईँहरूलाई आज बुद्ध पूर्णिमाको दिन चाहिँ यस्तो दामी घाम लागिरहेको छ गाइस है, हेर्नु सक्नुहुन्छ। घुमाएर ल्याउनु हुँदैछ है। अनि सो आज चाहिँ दामी भइरहेको छ, सधैँ चाहिँ पानी आउँथ्यो है बुद्ध जयन्तीको दिन चाहिँ, आज चाहिँ सेत्तिस घाम लागिरहेको छ। भाइहरू पनि बसिरहेको छ, घुमाइकन आउनु भएको छ है। म चाहिँ दर्शन गर्नु गएको छु। अनि हेर्नुहोस् तपाईँहरू पिच्छे चाहिँ मम्मी र बडी आउनुहुँदैछ। यो चाहिँ घुमाएर आइसक्नु भएको रहेछ, हेर्नुहोस् तपाईँहरूको दृश्य है। पुरा छ क्या हो मान्छे त होइन, अनि गर्नु पर्ने रहेछ। यहाँ ढोकन न गरम है। पुरा पुस्तक घुमाएर आउनु भएको छ, निश्चय हेर्नुहोस् तपाईँहरू पनि है, तपाईँहरू पनि दर्शन गर्नुहोस्। अब चाहिँ घुमाइसकेर गुम्बा लाग्नु भएको है, हेर्नुहोस् मजाले घुमा। ल ल ल खै भन्नु न ल, सबैजना जानुभयो। भाइ के खायौ तिमीले? तिमीले के खायौ? निम्बु जुस खानु भयो, ज्यादा नपक्रि ले चाहिँ हामी दर्शन गरेर म र दिदी चाहिँ फर्किँदैछु है। यी हेर्नुहोस्, अनि यो त सानो ढुकेको है, अघि बालेको थियो नि त, त्यो भएर चाहिँ ढुकेको घर हो। हेभी गरम भइरहेको छ, अहिलेको वेदर चाहिँ अब कस्तो हुन्छ थाहा भएन है। अन्त नहिँदैको को नै ए के पो नुहाइधुवाइ गरेर चाहिँ दर्शन सर्शन गरेर आएको है। अनि मसँगै जाउँ तपाईँहरू पनि, मसँगै दर्शन गर्नु है ल।
तपाईँहरूलाई पनि म सानसानो दुईवटा जान्छु गुम्बा है, दुईवटाको सानसानो ब्लग गर्छु है म। अब चाहिँ गाफै मेरो कपाल सपाल पनि मिलाइदिनु भयो दिदीले है, दिदी पनि रेडी भइसकेको छ। अब चाहिँ हामी हिँडेको बहुत गरम छ। लस लस लु हाम्रो जु राम्रै देखेको छ, चक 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 चकहरू देखेको रहेछ जु। अब पूजामा गएको जु, औ अब हामी चाहिँ पूजामा गएको, आजको वेदर चाहिँ यस्तो छ हो, यहाँ राम्री राम्री बहिनीहरू हिँड्दैछ अगाडि अगाडि हो। अब तल गएर चाहिँ भेटौँ होला गाइज, आजको वेदर चाहिँ यस्तै छ, घाम लागिरहेको छ, अल्छी लागिरहेको छ। भाउजू नानी गएन, ए आजको वेदर, आजको वेदर चाहिँ यस्तो छ है गाइज। ल गुम्बा गएको हेर्नुहोस् हेर्नुहोस् विक्रम भन्ने हिन्दूको ठुल्ठुलो पण्डितहरू थिए, र त्यो दुईजना गुरु पनि बितिसकेको। अब म कसले चाहिँ प्रवचन गर्नु पर्यो भनेर यसो सोधेँ, पाँचजना ब्राह्मणहरूले छ, पाँचजना ब्राह्मणहरूको चाहिँ त्यहाँदेखि चाहिँ निदो गर्नुहुन्छ कहिले भने फर्स्ट टिचिङ भन्दै आउँछ, प्रथम उपदेश गरेको त्यसलाई भन्छ प्रथम धर्म चक्र प्रवर्तन भन्छ। जसरी हामी बित्दाखेरि हामी हाम्रो मरेको ছ